तपाईँहरू हेर्न सक्नुहुन्छ है, आजको वेदर चाहिँ एकदमै मजाले आज चाहिँ सनराइज खुलेछ। हामी चाहिँ हिजोको वेदर जस्तै होला भनेर चाहिँ सनराइज हेर्नु चाहिँ नगएको थियो नि त, गएन टाइगर हिलतिर हो। त्यहाँदेखि हिजो चाहिँ कस्तो डेन्जर, अब फगी लागेर पानीहरू परेर भइरहेको थियो, तर आज चाहिँ एकदमै दिन खोलियो, जानु पाइनँ तर यस्तो मजाको दिन खोलिरहेको छ बस। चाहिँ रोपे रहेछ घिल्डिङ माथि, यता चाहिँ के छ हौ। आज चाहिँ सनराइज यस्तो जानु भयो कि आज जानु पाएन कि आइपुग्यो आइपुग्यो ल्याइपुगायो मलाई घुमाउँदै घुमाउँदै भए पनि छेउमै रहेछ त्यहाँ घिल्डिङको। तर कति बजी पो खुल्छ भनेको थियो यो त, 10 बजीको टाइम लेखाएको थियो होइन नेटमा। कताबाट जानुपर्ने? सो यहाँबाट चाहिँ रहेछ एन्ट्री गाइस। जापानिज टेम्पल बुद्ध मन्दिर, वर्ल्ड फिस पकौडा, हाँ वेदर त दामी भएछ आज त, जे होस् र आज वेदर यस्तो दामी भयो हामीलाई लाग्यो, हिजो यस्तै क्लाउडी हुन्छ भनेर, त्यही भएर आज त्यही सनराइज त हेर्नै पाइनँ। भन्यो
खासमा चाहिँ मलाई थाहा थिएन हामी आउँछौँ भनेर, हामी त त्यही त चिया आउँछ ब्रेकफास्टहरू गर्नु भएको होला भनेर घुम्दै घुम्दै। तर मैले तर मैले त त्यही सोचेर हालेँ यो मर्निङ टाइममा सब छैन, तर मैले त्यो सबै त्यही भएर तिमीले रेडी भयो निस्का भइरहेको छ होइन, सब भ्याउँछु भनेर आएको कि बस। यहाँ चाहिँ यस्तो छ हो, यहाँबाट चाहिँ यसरी परिक्रमा गर्नुपर्ने रहेछ, अन्त के भनेछ बेनु भानमा राजा बिम्बिसारा बुद्धको दर्शन गर्दछन् अरे यो माथि माथि देखो वैशालीमा अम्रपाली बुद्धलाई आप बगान उपहार जडाउदिन चढाउदिन आप उपहार वैशालीमा है सरी गरेको छ नि त। भगवान बुद्धको अस्तु विभत्ता अनि वितरण धर्म पुण्डारियमका सुखको प्रचार बुद्धको जन्म कमलको फुलमा भएको हो। माया देवीको सपना बुद्ध भगवानको आमाले देखेको सपना सिद्धार्थको महात्याग परित्याग यो चाहिँ अरिपरि नै यसरी उयोहरू बनाएर राखेको छ है मेडिसिन मेडिटेसन यो हो यताको भ्यू यहाँबाट चाहिँ यस्तो देखिँदैछ है गाइस। हामी चाहिँ यहाँबाट जाँदैछु अहिले हो, अन्त अब चाहिँ हामी सायद बतासेतिर जान्छु होला, र बतासे त 10 बजी मात्रै खोल्दो रहेछ हो, नेटमा चाहिँ बतासे 10 बजी खोलिरहेको छ, अहिले चाहिँ भर्खरै अब 8:10 छ हो। सो यहाँनिर चाहिँ हामीले डल्लै घुमिसक्यो हो, एकदम राम्रो ठाउँ रहेछ। त्यो मार्केटबाट चाहिँ कति पनि टाढो थिएन रहेछ, यहाँनिर चाहिँ हामीलाई बाइकमा आएको हामीहरू होइन 15-20 मिनट जस्तो लाग्यो होला, कति पनि टाढो थिएन रहेछ, यहाँनिर चाहिँ छेउमै रहेछ, टपमा पर्दो रहेछ नि त यो चाहिँ, यहाँनिर पनि रहेछ गुम्बा छेसम छेसम रहेछ यहाँनिर पनि। गाइस अहिले चाहिँ अब हामीहरू निक्लिनु आँटेको हो, अन्त हामीहरू त्यहाँ घुम्न गएर एकछिन त्यहाँनिर बस्छौँ, त्यहाँबाट चाहिँ हामी निक्लिन्छौँ, अन्त हाम्रो यहाँनिर सबै सामानहरू
हेरी भइसकेको छ हो त्यस्तो अब हामी चिकाउँदै नाटेको सो तपाईँलाई म एकैचोटि जानेले गएर बस्छु है मलाई चाहिँ सि के अरे दार्जिलिङमा आएर चाहिँ एउटै चिजको रिग्रेट भयो के भन्नु त के भन्नु त बाबा मैले फास्ट फुड उयो खानु पाएन स्ट्रिट फुड नै खानु पाएन मैले त्यो हेरेको थिएँ नि त कति थियो त्यो स्ट्रिट फुड नै खानु पाएन मैले त्यो चिजको चाहिँ मलाई पुरा कस्तो भयो क्या कि नभएको कि न उयो कुरा भएको यस्तो भयो हो किनभने त्यो स्ट्रिट फुड लाग्ने त्यो सबै उठायो अरे नि त अहिले चाहिँ लाग्नु दिँदैन अरे हो बन्द भयो अरे त्यो खोज्नु लागि नि दुईपल्ट हामी त्यो चौरस्ताबाट मार्केट झरेर सबै मार्केटहरू खोजेन पाएन फेरि हामी चौरस्ताको पछाडिपट्टि लाग्छ होला भनेर फेरि दुबारा त्यहाँ गएर चाहिँ हेरेको भेटेन होइन त्यहाँदेखि फेरि अर्को दोकानमा पैसा सोद्धाखेरि चाहिँ अहिले त्यस्तोहरू लाग्नु दिँदैन अहिले त सबै बन्द गरेको छ भनेर भने कि अन्त कस्तो भयो त्यो चाहिँ खानु पाएन मलाई त्यो चाहिँ पुरा खानु मन लागेको थियो त्यहाँको स्ट्रिट फुडहरू सबै ट्राई गर्नु मन लागेको थियो होइन सो त्यही खानु पाएन केही छैन अरू सबै कुरो घुम्ने हो अब लास्ट हाम्रो एउटा घुममा जानु छ सो त्यहाँबाट पुगेपछि चाहिँ हामीहरू उतातिरबाट निक्लिन्छौँ सो अब दार्जिलिङलाई बाई बाई गर्ने टाइम भइसकेको छ हो अन्त हामीहरू चाहिँ निक्लिनु आँटेको सो यहाँनिर चाहिँ रेडी गाइस अहिले एकछिन भेटौँ है सो हामीले चाहिँ यहाँ टिकट पनि लिन्छ कि 5% 50 रुपिस गर्दैछ यहाँको इन्ट्री चाहिँ हो कसले उयो गरेको अरे जिटिए बतासैलु अरे बतासैलु यहाँ चाहिँ ट्रेडिसनल वेयरहरू झन् एकदमै रहेछ अहिले हो दार्जिलिङ तलाव यहाँ फोर्दा पनि लगाएर यस्तो भएको थिएन सो गाइस यहाँ चाहिँ बाइकको वास हुँदैछ हो बाइकलाई पूजा गर्नु आँटेको आज विश्वकर्म पूजा अन्त उहाँ चाहिँ गर्नु पाएन नि त धुने ठाउँ है नपाएर यतातिर पनि हाल्नु पछाडितिर त्यस्तोतिर हाल्नु त्यसरी हालेर चाहिँ
हामीले धुप खदाहरू चाहिँ ल्याइरहेको छु हो। अब यहाँनिर बाइकलाई अलिक सबै जगाएर चाहिँ लगाइदिने। हाम्रो यहाँ गाडीको पूजा हुँदैछ। अहिले चाहिँ हामीहरू ओद्लाबाडी पार भयो हो, माल बजार आइपुग्नु आँटे हाम्रो यहाँ त कम्ती रहेछ, नरेनमै पानी नै पानी नै छैन रहेछ, कम्ती रहेछ पानी त। कस्तो गरम भयो भने आउँदा आउँदा है तर पिरो भयो टिका लगाएको त त्यही भयो आइपुगेँ। अब हामी पनि अब एक डेढ घन्टामा त घर पनि पुगिहाल्छौँ हो। सो गाइस अहिले चाहिँ हामीले घर पनि आइपुग्यौँ हो, अन्त म चाहिँ फ्रेस फ्रेस भएर आएको, कस्तो डेन्जर गरम भयो नि त। अन्त वहाँबाट हामी 11:30 बजी हिँडेको यहाँ चाहिँ टक्कै हामी 5:30-6 बजी टक्कै आइपुग्यो होइन, अन्त एकदम थाक्यो। सो गाइस आजको भिडियो चाहिँ अब यति नै थियो हो, लुगाहरू सबै फलाउनु यहाँ उयो ल्याङफ्याङ भएर आएको छ, सबै कुरोहरू मिलाउनु पर्ने छ। सो थ्याङ्क यू सो मच फर वाचिङ, अनि नयाँ हेरिदिनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सला। सो फेरि भेट्ने छौँ अर्को नयाँ भिडियोमा। सो बाई बाई गाइस।